टोली यहाँ नि हाम्रो टोली निकै गफिलो भयो आइ ससेस आइसक्यो है लु हेलो गाइज हार्दिक स्वागत गर्न चाहन्छु पदम ब्लगमा होइन आज चाहिँ म बेलुका ब्लग गरिरहेछु ब्लग स्टार्ट गरिरहेछु म चाहिँ पसलमा बसिरहेछु होइन अब बाहिर जान आँटेको एकदम माहौल एकदम दामी रमाइलो चिल छ है सो साथीहरू पर छन् वीरेन्द्र चोक जान्छु म धेरै महिना भयो म त्यहाँनिर नगएको महिना भयो भनेर भन्दिनँ दिन भयो सो गाइज होइन त्यहाँनिर चाहिँ एकदम दामी बेलुका मेला लाग्दो रहेछ होइन त्यो मेला हेर्नलाई म जाँदैछु अनि वीरेन्द्र चोकदेखि उता तोक्मेतिर चाहिँ लाखे नाच्ने गयो सो म चाहिँ वीरेन्द्र चोक जान्छु के कस्तो रहेछ म सबै यो भिडियोमा तपाईँहरूलाई देखाउने छु भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि एक एक लाइक अनि कमेन्ट गरिदिनु होला है ल गाइज है हेरौँ बाहिरको माहौल कस्तो रहेछ पसलहरू सब बन्द भइसक्यो कोप्चे एरिया सबै मान्छेहरू तोक्मे जाँदैछ लाखे जात्रा हेर्नको लागि डनहरू यहाँ छ म छु यहाँनिर मान्छे अल सब जाँदैछ यस्तो जाँदैछौँ कि चोकतिर मेलातिर खतरा मेला लाग्दैछ अरे होइन त्यही भएर हामी मस्तसँग हिँडेका छ त्यही भएर मस्तसँगले हामी गइराखेका छौँ ब्रोदर ब्रोदर तिनजना ब्रोदर अनि एलबी ब्रो छ यहाँ पर अँध्यारो रहेछ यो लाइटिङ नदिँदो रहेछ यो वेट एङ्गलमा चाहिँ यस डनहरू यहाँ त्यहीँदेखि स्टार्ट हुँदो रहेछ यहाँ सुरुमा क्यान्टिन मस्त हुँदो रहेछ नि त पहिलोचोटि आएको म चाहिँ खानेपिनेहरू पाउँदो रहेछ मान्छेहरू अलिक भिडाम भाड हुँदो रहेछ यहाँ त यहाँकासम्म आएको थिएन यार यो चौकतिर क्या दाम यार छेउ भित्ता ब्रदरहरू यहाँ आउँदैछ लोकेश साउजी म जाँदैछु अघि पछि पछि होइन पर फेरि मस्त डेक बज्दै रहेछ अनि म चाहिँ यहाँनिर छु लखर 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 हिँडिरहेको छु केडाहरू पछाडि छ एलबी ब्रदर यहाँ कता छ कुनै ठाउँ खानुपर्ने हुन्छ हामीले पनि केही केही किनेर खानुपर्ने हुन्छ फ्रीमा पाइँदैन फोन फुट्दैन है फोन फुट्छ अरे कहाँ फुट्छ हाम्रो फोन अस्ति किन्ने बित्तिकै मेरो झरेर क्यामेरा तिरेको 8000 तिरेर बनाएको मैले साँच्चीकै रमाइलो रहेछ यहाँ क्यान्टिनहरू यहाँ मात्रै रहेछ कि क्या औ भाइ औ तपाईँको म बिग फ्यान हजुर तपाईँको थ्याङ्क यू मैले भेटेर खुसी लाग्यो तपाईँलाई अरू भाइको घर कता हो मेरो यो ताप्लेजुङ कुङलिङ बजार हो तपाईँलाई म अङ्गालो मार्छु ल सो केडाहरू रेला गर्छ होइन यहाँनिर मस्त यहाँ पो छिर्यो त साथी त वाउ यहाँनिर चाहिँ पुरै नाच हुँदैछ जस्तो छ खतरा नाच हुँदो रहेछ ल म नाच देखाउँछु यहाँ रमाइलो रहेछ सो अब हामीले चाहिँ यहाँ फुटसल कता ए फुटसल क्यान्टिनमा केही खानुपर्ने हुन्छ म यो चाहिँ के हो यहाँ आफ्नो नाम लेख्नु पाउने रहेछ नाम छान्ने अनि टाउसाउने रहेछ अब हामी यहाँ कतै कुछ खान्छौँ होइन अनि जाने हो नयाँ घडी देखाएको हेरौँ न दिनेशले दिनेशले नयाँ घडी देखाएको हेरौँ न अगाडि अगाडि यसो यसो अब हामी यहाँ कहाँ खाउँ रक्सीहरू सेलरोटी खाउँ कि क्या हो अनि के खानु आलु चप खाउँ न त अन्डा चप कहाँ पाउँछ गफ्थ्यौँ न एप्पलको घडी यहाँ हेर्नु बगाल देखिरहेछ है पाइन्छ यहाँ तपाईँ हुँदो रहेछ त यहाँ त
के पाउँछ हो खानुलाई यो के हो सोसेस खाने हो सोसेस सोसेस खाऊ जुस सोसेस खाऊ न एउटा एउटा उभी उभी खाऊ न बस्ने ठाउँ भेजको सोसेस छ तिमी हेर हामी खान्छौँ नि त लोकेसनमा खाने हो सोसेस सोसेस हामी खाने हो अब गाइज हामीले सोसेस खाने हो भेजिटेरियन यहाँ बसिया छ उसले पाउँदैन सोसेस ऊ अनि मैले सोसेस खाने हो यता छ हाम्रो क्यान्टिन वीरेन्द्र चौक जियोस् ब्लास्ट रमाइलो रहेछ यार बेलुका भए पनि गाइज ससेस आइसक्यो है लु लोकेस खाउँ ओके गाइज होइन दिस इज ससेस मिठो छ चिकन ससेस नातामा साथी चाइनामा साडु भाइ के त लाग्वा खेले पनि हुन्छ नि कहिले काहीँ त चाहिँ हामी जाने हो जाने जाने बेला भयो मान्छे भिडम्बाडै छ अहिलेसम्म जात्रा आयो गाइस जात्रा पर गएको भर्खर भर्खर आयो मस्त फुल पेट पारियो यस्तो खाइयो कि यस्तो खाइयो अब हामी जान्छौँ अब यहाँ लाखे जात्रा आउँदैछ ऊ त्यहाँनिर हौ सुभाष दाई हौ जाउँ ए लाखे हेरौँ ल लाखे हेरौँ अनि जाउँ न आउनु न लाखे हेरेर जाउँ न त सो गाइज होइन अब हामी लाखे हेर्छौँ अनि जान्छौँ हामी त्यहाँनिर यहाँ मस्त नाच्दैछ लाखे होइन यहाँ मस्त नाच्दैछ है गाइज है यस्तो नाच्दैछ ऊ झिरिरी आयो मस्त नाचिरहेछ लाखे ब्रदरहरू यहाँनिर अब मस्त पेट फुल्याएर अब जाने हो मस्तसँगले सुत्ने हो
लाखेको पिछे पिछे छ अनि के छ खान्छ अब बता बोलियो यो के बर्थडे भयो ओहो खान्छ भाइ हैन उया दाइहरु बोलि जुन न लु बोली खाउँ न सो गाइस हैन अब हिनेको लाखेको पिछे पिछे हामी बर्थडे खान्छौं न कसको अरे कसको बर्थडे हो ल शुक्रबार ल फ्राइडे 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 अँ हुस्कासँग ल ल हामी मस्त ल गाइज क्राउड है क्राउड मान्छे आमा यो के धेरै हो मान्छे टाउकै मान्छे